माफ गरिदिनुस् र म धेरै कुरा राख्न चाहन्न एउटा कुरा भन्न चाहन्छु आज यो एसकेएम पार्टी कुनै फ्यान क्लबले खोलेको पार्टी होइन यो एसकेएम पार्टी कसैको आरिस हिंसाले खोलेको पार्टी होइन यो एसकेएम पार्टी कसैलाई नीचा देखाउन खोलेको पार्टी होइन तर यो एसकेएम पार्टी नेताको एउटा भिजन एउटा आइडियोलोजी कार्यकर्ताको पसिना र क्याडरको खुनले भनेको पार्टी हो त्यसर्थ म भन्न चाहन्छु सबैलाई पार्टीलाई शर्मा राखेर हिँड्नुपर्छ पार्टी छैन भने हामी कोही केही छैनौँ पार्टी भनेको ठुलो रुखको छाया हो आज हामी जे पनि छौँ आज यहाँ बस्ने यहाँ बस्नेहरू हुनुहुन्छ सबै पार्टीको आशीर्वाद र नेताको आशीर्वाद हामी यहाँ छौँ त्यसले म भन्छु पार्टीसँग एकदमै तपाईँहरूले सिन्सियरली बसिदिनुहोस् सिन्सियरली लोयल्टी बसिदिनुहोस् यो मेरो सिनियर हुनुहुन्छ यो मेरो तपाईँहरूलाई रिक्वेस्ट पनि हो किनभने पार्टी छैन भने हामी केही छैनौँ हामी देखेको थियौँ र त्यसले म भन्छु पार्टीमा सबैजना लोयल भएर सिन्सियर भएर खटिदिनुहोस् र आज नेता हेर्नुहोस् आज नेता हाम्रो कस्तो नेता हुनुहुन्छ जसको एउटा सोच एकदम हम्बल डाउन टु अर्थ नेता त्यो इन्सपिरेसन हामीले लिनुपर्छ नेताकोबाट कहिले पनि उहाँले कहिले आफैलाई मुख्यमन्त्री सम्झिनु हुँदैन जहिले पनि उहाँ डाउन टु अर्थ हुनुहुन्छ भेट्दाखेरि बोल्नु हेर्नु कतिवटा कुराहरू हेर्नुहोस् कतिवटा सिक्नुपर्छ हामीले यो कुराहरू तपाईँहरूले हेर्नुहोस् नेताको नेतालाई सिक्नुपर्छ नेतालाई फलो गर्नुपर्छ हामीले आज पार्टीमा बसिसकेपछि एउटा डिसिप्लिन पनि हुनु पर्यो पार्टीले के नेताले के भन्नु चाहनुहुन्छ त्यसलाई हामीले लिएर हिँड्नुपर्छ र अरू कुरा हेर्नुहोस् आज जति युवा भाइ बहिनीहरू छन् सबैजना युवा भाइ बहिनीहरूलाई म के बिन्ती गर्न चाहन्छु भने सबैजना एकमुख भएर हामी खट्नुपर्छ एकमुख भएर बस्नुपर्छ आफ्नो आफ्नो एउटा ग्रुप बनाएर त्यसरी हुँदैन किनभने आज हो सबैकोमा डिफ्रेन्सेस होला मेरो डिफ्रेन्स कोसँग होला मेरो डिफ्रेन्स कोसँग होला तर त्यो डिफ्रेन्स जब पार्टीमा आइसकेपछि त्यो डिफ्रेन्स अलग्गै राखेर एउटा पार्टीमा योद्धा भएर काम गर्नुपर्छ यो मेरो तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि छ सबै एक भाग यो जो चेलीहरू हुनुहुन्छ सबैजना पार्टीमा आइसकेपछि हामी एउटा टपरामा आएको प्रसाद जस्तो हुनुपर्छ त्यहाँ कोही ठुलो कोही सानो भन्ने हुँदैन सबैजना एउटा टपरामा प्रसाद भएर बस्नु काम गरौँ काम बोल्छ हो सबैले ठिक हो पाँच वर्षमा कसैले के गर्नु सकेन गुनासो छ मैले माने गुनासो छ तर के गर्नु समय छ नि त आज कतिवटा कुरालाई हामीले आफ्नो फाइदा पत्र ल्याएर पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने आज पार्टी छौँ त हामी छौँ त्यसले मिहिनेत गरौँ खटौँ एक भएर आज पार्टीलाई अगाडि बढाएर हामी यही पाटोको छायामा बस्नु कोसिस गर्नुपर्छ हामीले र अर्को कुरा म के भन्न चाहन्छु हेर्नुहोस् आज यो सरकारले एसकेएम सरकार आइसकेपछि कतिवटा कामहरू भएको छ के भएको छ त्यो मैले तपाईँलाई भनिबस्नु कुरा छैन तपाईँले आँखाले देखिरहनु भएको छ म सिम्पल एउटा कुरा भन्न चाहन्छु जब अक्टोबर 2023मा जब टिस्टाले एउटा भयानक रूप लिएको थियो त्यो तपाईँलाई यादै छ बहुत त्यसले ज्यानहरू बहुत त्यसले नोक्सान गरेको थियो तर त्यति बेला हेर्नुहोस् आज म किन भयो कुरा किन निकालेको भन्दाखेरि सामान्य मुख्यमन्त्रीको जुन चाहिँ एउटा उहाँले सिक्किमप्रति र जनताप्रति भिक्टिमप्रति कति उहाँको लगाउ छ त्यो म भन्न चाहन्छु 4 तारिक भएको कुरा घटना हो 4 तारिक आउनु सक्नु भएन सर कारण बाटो नभएको कारणले तर 5 तारिक हेर्नुहोस् सबै क्याम्पमा हाम्रो एमएलए साहबसँग सबै क्याम्प घुम्नुभयो इमिडिएट रिलिफ गर्नुभयो र जसलाई जे दुःख छ इमिडिएटली उहाँले सल्भ गरिदिनु भयो यस्तो खालको रिलिफ यस्तो खालको काम कुनै स्टेटमा कुनै राज्यमा हुँदैन सिक्किम छोडेर त्यो याद राख्नुहोस् किन सामान्य मुख्यमन्त्रीको एउटा विल एउटा पोलिटिकल विल हो हर कुरा गर्ने उहाँकोमा एउटा इच्छा छ 25 वर्षको सरकार थियो त उसले के गर्नु त्यति बेला बहुमत थियो 32 सिट ल्याएर बसेको सरकार हो त उसले किन गरेन त कतिवटा कुराहरू तर आज हाम्रो सामान्य मुख्यमन्त्री पिएस गोली सरको सरकारले हेर्नुहोस् त के चाहिँ गर्नु भएन किनभने उहाँमा पोलिटिकल इच्छा थियो जसकोमा पोलिटिकल इच्छा छ त्यसले काम गर्नु सक्छ त्यो हुनुपर्छ र अरू कुरा तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस् 2 किसिमको मान्छे हुन्छ यहाँनिर मौका दिने धोका दिने
दुई किसिमको मान्छे हुन्छ मौका दिने धोका दिने जसले मौका दिन्छ त्यसलाई धोका दिनु हुँदैन त्यसैले एसकेएम पार्टीले हामीलाई मौका दिएको छ नेताले मौका दिएको छ नेतालाई हामीले शिर उपर राख्नु पर्छ यो जान्नुस् यो जान्नुस् किनभने सरकार आज हामी मैले अघि पनि भने हामी यहाँ जाउँ पर जति पनि बसेको छौ यो पार्टी र नेताको आशीर्वादले हामी यहाँ बसेको छौ बिर्सिनु हुँदैन बिर्सिनु हुँदैन कदापि बिर्सिनु हुँदैन र त्यसैले म भन्छु हामी एक भएर 18 पश्चिम पाण्डमले दुईपल्ट दिएको छ हामीले एमएलए यसपालि ह्याट्रिक गर्नुपर्छ हामीले र प्लान गरेर छु यहाँबाट यसपालि ह्याट्रिक गर्नुपर्छ ह्याट्रिक गर्नुपर्छ हामीले जे सुक्यो जे एबीसीडी जो पनि जे पनि हुन्छ हामीलाई मतलब छैन तर पार्टीले आफ्नो कार्यकर्ताले आफ्नो काम गरेर फिल्ड ठिक राखौँ सबैको ठिक भइहाल्छ त्यो गर्नुपर्छ र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु समय पनि छैन बेसी बोल्दिनँ पनि अरू हुनुहुन्छ ल जाने बेलामा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म सानो एउटा छ हमसे है जमाना जमाने में हम नहीं हमसे है जमाना जमाने में हम नहीं एसएम को मिटा सके जमाने में दम नहीं थैंक यू सो मच माननीय संजीव खाकीज्यूलाई विशेष आभार प्रकट